गृहमन्त्री रवि लामी छानेको नागरिकताबाट कोही पनि पीडित नभएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले सर्वोच्च अदालतलाई जवाफ पठाएको छ काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ घनश्याम उपाध्यायले सर्वोच्चलाई यस्तो जवाफ पठाएका हुन् अधिवक्ता युवराज पौडेलले नागरिकता सम्बन्धी विवाद रहेको र सांसद पद समेत खारेजको माग गर्दै रवि विरूद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए त्यसपछि नागरिकता जारी भएको जिल्ला काठमाडौँका सिडिओलाई पत्र लेख्दै सर्वोच्चले जवाफ माग गरेको थियो सर्वोच्चलाई पठाइएको जवाफमा लेखिएको छ प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली दुई हजार चौहत्तरको नियम उनस तथा प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेशसभा निर्वाचन निर्देशिका दुई हजार चौहत्तरको नियम एक सय सत्तरीमा निर्वाचित कुनै व्यक्ति सो पदको लागि अयोग्य रहेको भनी त्यस्तो पदमा उम्मेद्वारी दिएको कुनै व्यक्तिले निर्वाचन परिणाम घोषणा भएको पैतिस दिनभित्र आफैले वा वारिस मार्फत अदालतमा उजुरी दिन सक्नेछ भन्ने कानूनी व्यवस्था छ साधारणतया जुन व्यक्तिको हकमा आघात परेको हुन्छ उपचारका लागि त्यही व्यक्तिले मात्र अदालतमा प्रवेश गर्न पाउँछ भन्ने हक दैयाको सामान्य हक्दैयाको सिद्धान्त अनुसार अदालतमा जथाभावी जोसुकै पनि विवाद लिएर आउन नसकोस् खास आफ्नो हक अधिकारमा आघात भई मार्का पर्ने व्यक्ति मात्र न्याय प्राप्तिका लागि आउन सकोस् भन्ने दृष्टिबाट प्रतिपादित व्यावहारिक सिद्धान्त हो तर रविको केसमा उक्त नागरिकताबाट कोही पीड़ित नभएकाले उक्त रिट नै खारेज हुनुपर्ने उल्लेख गरिएको छ सम्बन्धित पीड़ित व्यक्तिले उपचारको रिट निवेदन दिनुपर्ने विवादित विषयवस्तुसँग पर्याप्त सरकार भएको व्यक्ति हुनुपर्ने देखिन्छ संविधान ऐन कानून एवं नियमावली समेतले उम्मेद्वारी दिएको कुनै व्यक्तिले निर्वाचन परिणाम घोषणा भएको पैंतिस दिनभित्र सम्बन्धित पीड़ित व्यक्ति वा वारिस मार्फत उपचारको लागि रिट निवेदन दिनुपर्ने कानुनी व्यवस्था रहँदा रहँदै हकदया नै नभएको कानून व्यवसायको हैसियतले रिट निवेदन दिएको देखिदा प्रस्तुत रिट निवेदन खारेज भागी छ जवाफमा लेखिएको छ महानधिवक्ता कार्यालय मार्फत बुधबार पेश गरिएको निवेदनमा काठमाडौँ जिल्ला प्रशासनले लामिछानेको नागरिकताको स्थिति बारे भने कुनै जवाफ दिएको छैन बरु यसरी रिट दिने हक दया निवेदकहरूलाई नभएको पनि काठमाडौँ सिडिओको जवाफ छ निर्वाचनमा संसदको उम्मेद्वार भएर चुनाव लडेका लामिछानेको अयोग्यताको प्रश्न उठाउने अधिकार उनका प्रतिस्पर्धी उम्मेद्वारहरूलाई मात्र भएको तर्क काठमाडौँ स्टुडियोले गरेको छ लामिछानेले मङ्सिर चारको चुनावमा पुरानै नागरिकताको प्रयोग गरी उम्मेद्वारी दिएको आरोप छ यस विषयमा निर्वाचन आयोगमा पनि उनी विरूद्ध उजुरी परेको थियो आयोगले स्पष्टीकरण सोद्धासम्म मतदान भइसकेको थियो त्यसपछि उनी विरूद्ध गृह मन्त्रालयमा उजुरी परेको थियो उक्त उजुरी परेपछि गृहबाट काठमाडौँ प्रशासनलाई पत्र पठाइएको थियो प्रशासनले परिसरलाई निर्देशन दिएपछि अनुसन्धान थालेको थियो विदेशी नागरिकता त्याग्नुभन्दा पहिल्यै नेपाली राहदानी लिएको अनुसन्धानबाट देखिए लाई जरिवाना र कैद सजाय हुन सक्छ कसैले झुट विवरण दिएर राहदानी वा यात्रा अनुमति लिए वा लिने प्रयत्न गरेमा पनि कानूनले सजाय तोकेको छ राहदानी ऐन दुई हजार छ दफा एक्काइस कमा झुट विवरण दिई राहदानी लिन नहुने उल्लेख छ यदि लिएमा भने दफा बाइस बमोजिम दुई लाखदेखि पाँच लाख रुपियाँसम्म जरिवाना वा एक वर्षदेखि तीन वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने कानुनी व्यवस्था छ